आज हामीले च्याप्टर 14 को वित्त सम्बन्धी केही कुराहरू जानकारी गराउन गइरहेका छौँ र त्यसका केही साध्यहरू पनि पढ्न गइरहेका छौँ। अब हामीले वित्त सर्कलमा अब हामीले यहाँ दिएका सर्कलहरू दिएका छौँ। ल भन त यो वृत्त हो भन्ने कुरा हामीले चिनेको चिनेनौँ चिन्यौँ। ल यसमा ओलाई के भनिन्छ त? केन्द्रबिन्दु भनिन्छ। त्यस कारणले ओपीलाई के भनिन्छ? ओपीलाई अर्धव्यास भनिन्छ। अनि त्यसको हामी पुरा भन्दाखेरि के भन्छौँ त्यसलाई? यदि कुनै वृत्तको वृत्तको बिन्दुबाट परिधिसम्म गएको रेखा गएको छ भने त्यसलाई अर्धव्यास भनिन्छ। अर्धव्यास भनिन्छ, ठिक छ। अब हामीले दोस्रो फिगरमा एदेखि बीसम्म एउटा वृत्त हो, वृत्तमा चाहिँ एदेखि बीसम्मकोलाई के भनिन्छ? एदेखि बीसम्मको रेखालाई अर्धव्यास भनिन्छ। अर्धव्यासको डबल हुन्छ वा अनि व्यासलाई हामी परिभाषा गर्दाखेरि कसरी भन्छौँ? एक परिधिबाट एउटा परिधिबाट अर्को परिधिसम्म गएको छ भने त्यसलाई व्यास भनिन्छ। केन्द्रबिन्दु हुँदै गएको जुन रेखा हुन्छ त्यसलाई हामी के भन्छौँ? व्यास भनिन्छ। अब हामीले यसमा अर्को थर्ड चित्रमा वृत्तमा चाहिँ पिक्यू र एक्सवाई हामीले खिचेका छौँ। त्यस कारणले पिक्यू र एक्सवाईलाई के भनिन्छ त? पिक्यू र एक्सवाईलाई जीवा भनिन्छ। जीवा भनिन्छ। अब त्यसै गरी हामीले अब हाम्रो वृत्त नम्बर चौथोमा चाहिँ एबी एउटा वृत्त खिचेका छौँ जसमा हामी एबिसी भनेर राखिएको छ भने एबीलाई हामी के भन्छौँ? एबीलाई चाप भनिन्छ। बिसीलाई पनि के भनिन्छ? चाप भनिन्छ। त्यस कारणले सीबाट एसम्मकोलाई पनि के भनिन्छ? हामीले चाप भनिन्छ। त्यस कारणले हामीले यी चारवटा कुराहरू जानेको जानेन हामीले जान्यौँ। फेरि हामी एकचोटि भनौँ त, होइन, ओलाई के भनिन्छ? केन्द्रबिन्दु। ओपीलाई के भनिन्छ? अर्धव्यास। एबीलाई के भनिन्छ? व्यास भनिन्छ। पिक्यूलाई के भनिन्छ? जीवा भनिन्छ। भने एबीलाई के भनिन्छ त? चाप भनिन्छ। बिसीलाई पनि के भनिन्छ? चाप हो। सीएलाई पनि के भनिन्छ? चाप भनिन्छ। अनि त्यसपछि हामीले एओ र एओलाई के भन्छौँ? हामीले एओलाई अर्धव्यास। ओबीलाई के भन्छौँ? अर्धव्यास। अनि त्यसपछि एओबीले एउटा के बनायो? कोण बनायो। त्यस कारणले अब यो जुन कोण हुन्छ त्यो कोणलाई हामीले के भन्छौँ? केन्द्रीय कोण भनिन्छ। के कोण भनिन्छ? केन्द्रीय कोण। त्यस कारणले एओबी मात्र यहाँ केन्द्रीय कोण छ त? छैन। अनि माथि ठुलो पनि छ कि छैन? छ। यसमा के भन्छ त्यसलाई? बृहत केन्द्रीय कोण भनिन्छ। के कोण भनिन्छ? बृहत केन्द्रीय कोण भनिन्छ। अब हामी केन्द्रीय कोण बनाउन सक्छौँ? हामीले सक्छौँ। त्यस कारणले अब हामीले यहाँनिर हेर त एओबीको सम्मुखको चाप कुन हो त? एओबीको सम्मुखको चाप कुन हो? एबी हो। त्यस कारणले अब बृहत भनेको यो भयो, ठुलो भयो, होइन? त्यस कारणले एओबी नै भन्छौँ हामीले, बृहत एओबी नै भन्छौँ। त्यसको अब बृहत एओबीको चाप चाहिँ हामी यहाँ कुन हो त? बिसिए हो। त्यस कारण अब हामीले केन्द्रीय कोण बनाउने बित्तिकै त्यसको सम्मुखको चाप हामी चिन्न सक्छ सक्दैनौँ? सक्छौँ। त्यस कारण एउटा केन्द्रीय कोण मात्र हुँदैन रहेछ, कतिवटा केन्द्रीय कोण बन्दो रहेछ? दुईवटा केन्द्रीय कोण बनाउन सक्छ। अरू पनि हामी बनाउन सक्छ सक्दैनौँ? एउटा बनिसकेपछि अरू पनि हामी बनाउन सक्छौँ, केन्द्रीय कोणहरू धेरै बनाउन सक्छौँ। तर अहिले हामी यहाँ कतिवटा केन्द्रीय कोण बनाएछ? दुईवटा। एउटा यदि एउटा सानो छ भने ठुलोलाई हामी के भन्छौँ? बृहत केन्द्रीय कोण भनिन्छ। के भनिन्छ? बृहत केन्द्रीय कोण। त्यस कारण अब लेख्दाखेरि कसरी लेख्ने? हामीले बृहत एओबी लेखिन्छ। के लेखिन्छ? बृहत एओबी लेखिन्छ। बुझ्यौ? अब हामीले ल भन त एबी एसीलाई के भनिन्छ? एसीलाई जीवा भनिन्छ। अनि बिसीलाई के भनिन्छ? जीवा। अनि त्यसपछि दुईवटा जीवाले के बिन्दुमा छोएको छ? परिधिमा सी बिन्दुमा छोएको छ, होइन? अब त्यस कारणले अब हामीले यो दुईवटा जीवाले परिधिमा छोएको हुनाले अब हामीले एसिबीलाई के भनिने भयो त? परिधि कोण। के भनिने भयो? परिधि कोण। अनि केन्द्रमा बनेको कोणलाई चाहिँ के भनिने भयो? केन्द्रीय कोण। केन्द्रीय कोण भनिने भयो। अब हामी दोस्रो नम्बरमा परिधि कोण पनि चिन्यौँ र त्यसको सम्मुखको चाप कुन हो त? एबी। एबी हो। अब हामी कुनै पनि केन्द्रीय कोण र परिधि कोण बनाउन सक्छौँ हामी सर्कलमा? सक्छौँ। अब हामीले
त्रिभुज यो यहाँ यो दिएको त्रिभुजमा कुन कुन भुजा बराबर छ? एओ र ओसी। ओसी बराबर छ। अनि त्यस्तो दुईटा भुजा बराबर भएको त्रिभुजलाई के भनिन्छ? समद्विबाहु त्रिभुज भनिन्छ। के भनिन्छ? समद्विबाहु त्रिभुज। अनि जुन तेस्रो भुजा छ त्यसलाई हामी के भन्छौँ? आधार भनिन्छ। जुन बाँकी रहेको जुन भुजा हुन्छ त्यसलाई के भन्छौँ हामीले? आधार भनिन्छ। ल अब यसमा हेरौँ त, यो फिगरमा यसरी हामीले तिमीलाई ओए र ओसी बराबर दिएको छ, सही छैन? अनि एसी के हो? आधार हो। अनि यसमा बनेको कोण के हो? एङ्गल ए र एङ्गल सी। यसलाई भन्छ आधारका कोणहरू भनिन्छ। के भनिन्छ? आधारका कोणहरू भनिन्छ। त्यस कारण अब हामी यसरी हेरौँ त, यदि हामीले यसलाई यसरी पठाइदियो भने अब यहाँ केसँग हेर त, एसँग के मिल्यो? सी मिल्यो। त्यस कारण अब हामी यहाँ के भन्न सक्छौँ त भन त, एङ्गल ओ ए सीसँग एङ्गल के हुन्छ? ओ सी ए बराबर हुन्छ। अब किन हुन्छ भने समद्विबाहु त्रिभुजका आधारका कोणहरू के हुने भयो? बराबर हुन्छ। के हुन्छ? बराबर हुन्छ। के कुन त्रिभुजको? समद्विबाहु त्रिभुज। अब हामीले एसिओ के हो? ट्राइङ्गल हो। त्यस कारणले अब हामीले सिओलाई के बिन्दुसम्म लम्ब्याएको छ? पी बिन्दुसम्म लम्ब्याएको छ। त्यस कारण अब पी बिन्दुसम्म लम्ब्याइसकेपछि बाहिर बन्ने कोण के हो? एओपी हो भने यसैको भित्रकोलाई हामी आसन्न कोण भन्छौँ। तर सँगैकोलाई आसन्न कोण, अनि यो दुईवटा जुन बाँकी हुन्छ त्यसलाई अनासन्न कोण भनिन्छ। के कोण भनिन्छ? अनासन्न कोण भनिन्छ। त्यस कारणले अब हाम्रो एओपी चाहिँ बाहिरी कोण चाहिँ अनासन्न दुई कोण भनिसकेपछि ओसिए र प्लस के हुन्छ? ओएसी जोड्दाखेरि जहिले पनि के हुन्छ? बराबर हुन्छ। त्यस कारणले किन भन्यो भने त्रिभुजको बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुने भएकोले के हुने भएकोले? बराबर हुने भएकोले। एकचोटि फेरि भनौँ, त्रिभुजको बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग बराबर हुने भएकोले। आज हामीले वृत्तमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको कति गुणा? दुई गुणा हुन्छ भनेर पढ्न जाँदैछौँ। के पढ्न जाँदैछौँ आज हामीले? वृत्तमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ। दुई गुणा हुन्छ। अब यसमा हामीले यो फिगरमा एओबीलाई के कोण भनिन्छ? केन्द्रीय कोण। अनि एसीबीलाई के भनिन्छ? परिधि कोण भनिन्छ। त्यस कारण अब हामीले केन्द्रीय कोण पनि चिन्यौँ, परिधि कोण पनि हामीले लेख्न आयो, त्यसपछि आएर हामीले थाहा दिएकोमा कसरी लेख्छौँ त? वृत्तको केन्द्रबिन्दु हो छ एउटै चाप एबीमा आधारित केन्द्रीय कोण एओबी र परिधि कोण के छ? एङ्गल एसिबी छन्। अब प्रमाणित गर्नुपर्ने के हो त हाम्रो? एङ्गल एओबी इक्वल टु टू होइन एङ्गल एसिबी। अब हामी यो प्रमाणित गर्नको लागि के गर्नु पर्ला त भन्दाखेरि हामी जुक्ति अप्नाएका छौँ, त्यस कारणले सी र ओलाई जोड्ने होइन, सिओलाई जोडेर पी बिन्दुसम्म लम्ब्याउने। त्यस कारणले हामीले सी र ओ जोडौँ र सिओलाई पी बिन्दुसम्म लम्ब्याएको छ। र अब हामी प्रमाणमा तथ्य र कारणहरू दिन गइरहेछौँ। अब हामीले तिमीले जुक्ति पनि लेख्न जानिसक्यो, सिओ र ओपीलाई बढाइसक्यो होइन। अब हामीले यहाँनिर के त्रिभुज देख्यौँ? ओएसी त्रिभुज देख्यौँ होइन। अब यसमा भन त, ओए के हो? अर्धव्यास। ओसी पनि के हो? ओबी पनि के हो? अर्धव्यास हो। त्यस कारणले यो तिनैवटा अर्धव्यासहरूलाई बराबर लेख्न सकिन्छ? सकिन्छ। किनभने अर्धव्यास भएकोले। त्यस कारणले यहाँनिर हेर त, लेखेको हामीले एओ ओसी र ओबी बराबर छ एउटै वृत्तको अर्धव्यास भएकोले। अब हामीले त्रिभुज, अब हामीले यसमा अब हाम्रो त्रिभुज बराबर छ, त्रिभुज एओसीमा हेर्ने, एओसीमा, अनि ओए र ओसी के छ? बराबर छ। त्यस कारण बराबर भइसकेपछि यसका यो यो एङ्गल र यो एङ्गल के हुन्छ त? बराबर हुन्छ।
त्यसकारणले ओ ए सी सँग बराबर कुन हुन्छ ओ सी ए बराबर हुन्छ किन हुन्छ त समद्विभाजक त्रिभुजको आधारका कोणहरू भयो भाइले गुड अब त्यसपछि आएर हामीले ए ओ पी त्यो के त्रिभुज हो के कोण हो बाहिरी कोण हो अनि यो बाहिरी कोणको अनासन्न कोण कुन कुन हो त ओ ए सी र अर्को ओ सी ए हो त्यसकारणले अब हामीले के भनेको छौँ कुनै पनि त्रिभुजको बाहिरी कोण भनेको कुन कोण ए ओ पी के हो यहाँनिर एङ्गल एओपी बराबर त्यस कारणले हाम्रो ओ सी ए ओ प्लस ओ एसी त्यस कारणले किन भयो त भन्दाखेरि त्रिभुजको बाहिरी कोण भित्री दुई अनासन्न कोणहरूको योगफलसँग के हुने भएकोले बराबर हुने भएकोले त्यसै गरी अब यसको ठाउँमा जस्तै हामीले यो कोण र अब यसको एको ठाउँमा हामीले यहाँनिर ओएसीको ठाउँमा हामीले के लगाएर राख्यौँ त ओसिए किनभने यो दुईवटा एङ्गलहरू के छ बराबर छ त्यस कारणले ओसिए होइन ओसिएको ओसिए नै भयो अनि ओएसीको सट्टामा हामीले कहिले के लिएर राख्यौँ ओसिए ल राख्यौँ के राख्यौँ ओसिए अनि यो दुईवटालाई जोड्दाखेरि कति आउँछ ओसिए आउँछ त्यस कारण हामी यहाँ के भयो त एओपी भनेको कुन कुन एङ्गलको दुई गुणा त भनेको एसिओ होइन अथवा ओसिए के को दुई गुणा भयो ओसिएको भयो अब त्यसै गरी यसमा पनि हामी यो त्रिभुजमा हेर्ने होइन त्यसै गरी अब हामी यहाँ पनि के भन्न सक्छौँ भन्दाखेरि बिओपी कुन एङ्गल बाहिरी कोण कुन कोण बाहिरी कोण बिओपी भनेको कुन कोणको त कुन कोणको हामीले यहाँ के लेख्यौँ होइन बिसिओ को कति गुणा हुन्छ दुई गुणा हुन्छ कति गुणा हुन्छ दुई गुणा हुने हो अब आयो अब यहाँनिर हेर त एओपी भनेको ओसिएको दुई गुणा बिओपी भनेको बिसिओको दुई गुणा भयो अनि त्यसपछि आएर हामीले यो चौथो र अब हामी यो नम्बर र हामीले बिओपीको नम्बरलाई जोड्यो जोडिसकेपछि एओपी एङ्गल एओपी र बिओपी भयो त्यस कारणले अब यसमा यहाँ पनि टू छ यहाँ पनि टू छ टू कमन लिने हामीले साझा लिने साझा लिइसकेपछि एङ्गल ओसिए प्लस एङ्गल बिसिओ होइन त्यस कारणले माथिको जस्तै गरी भनेर भनेछौँ माथिको जस्तै गरी किन भयो भन्दाखेरि यहाँ पनि दुईवटा भुजाहरू के छन् बराबर छन् ओसी र ओबी बराबर छन् अनि समद्विभाजक त्रिभुज भयो होइन अनि बाहिरी कोण समद्विभाजक त्रिभुजको आसन्न कोणहरू अनासन्न कोणहरूसँग के हुन्छ बराबर हुन्छ भनेर अब हामीले यहाँ जोडिसकेपछि अब के बन्छ त हेरौँ त एओपी बिओपी भयो दुईवटालाई जोडिसकेपछि के बन्यो एओबी बन्यो त्यस कारणले दुई अगाडि भयो ओसिए हेर त हेर्ने फिगरमा ओसिए अनि ओसिबी अथवा बिसिओलाई जोड्दाखेरि के बन्छ त हाम्रो एसिबी भन्छ त्यस कारणले केन्द्रीय कोण पर्दी कोणको के हुन्छ दुई गुणा हुन्छ किन हुन्छ त सिङ्गो टुक्रे तथ्य अनुसार के अनुसार सिङ्गो टुक्रे तथ्य अनुसार अब हामी प्रमाणित गर्न सक्छौँ त अब हामीले यसमा मैले दिएको चित्रमा केन्द्रबिन्दु छ यसको मान्यका होला भनेछ हगि अब हामीले तिमीले यहाँनिर दिएको चित्रबाट यक्सको मान निकाल्ने गर्न सक्छ सक्दैनौ सक्छौ ल गर्न भए यतातिर आयो त भन्दैछ भन्दै जाने QO equals to 25 degree, therefore angle RO equals to PO. Angle hai na? Angle bani chitalai? Ikki na? Yote vritta ka ardhavyas haru bhayeko. Ardhavyas bhayeko le. Thik hai cha. Ani tyasapachi ke huncha? Angle PRO.
एंगल आर पी ओ देखो एंगल पी आर ओ इक्वल्स टू 20 ल भन त अब यसमा हामीलाई यो जुन दिएको छ तिमीले यो किन चाहिँ बराबर लेखेको यो र यो एंगल किन बराबर लेखेको सम अर्धव्यासहरू बराबर छन् यो ट्रायंगल समद्विबाहु त्रिभुजको आधारका कोणहरू बराबर भएकाले हजुर ठिकै छ अनि त्यसै गरी अर्को अब हामी कुन कुन एङ्गल लेख्न बराबर लेख्न सक्छौँ एङ्गल अनि त्यो निकाल्ने हो र हामीले हामीले निकाल्नु पर्ने के हो त ओआरक्यु हो कि ओक्युआर हो त्यहाँ हेर यसमा ठिकै थियो त के भयो ओआरक्यु ओआरक्यु दुइटा भयो होइन अब यसमा यसमा के हुनु पर्यो ओ ठिकै छ ट्वेन्टी फाइभ डिग्री भयो अब यसमा हामीले के भन्नु छ अब हाम्रो यहाँ 25 भयो त्यस कारणले अब हाम्रो अब पिआरओ होइन पिआरक्यू चाहिँ कति हुन्छ त 45 डिग्री के जोड्नु पऱ्यो यो दुइटा एङ्गललाई जोड्नु पऱ्यो परेन तिमी एकैचोटि लेख्न सक्छौ एङ्गल के लेख्न सक्छौ पी क्यू भनेको इक्वल टु कति हो 20 कति कुन कुन जोड्नु पऱ्यो 25 डिग्री भयो त्यसपछि आएर हाम्रो कति आउने हो 45 डिग्री भयो भयो अब हामीले यसमा अब हामीले यो यति गरिसकेपछि अब हाम्रो यक्सको भ्यालु कसरी निकाल्ने त यसरी एङ्गल हेरौँ त भाइ एङ्गल लेखौँ न सेन्ट्रल एङ्गल कुन हो के हो किन केन्द्रीय कोण केन्द्रीय कोण परिधि कोण भन्दा दुई गुणा हुन्छ चाप उइसकि छैन छ अब यसको भ्यालु राख्दाखेरि कति आउँछ त कति डिग्री आउने हो 45 डिग्री भनेको कति डिग्री आयो 90 डिग्री आयो त्यस कारणले यो यसको भ्यालु होइन त्यस कारणले सेन्ट्रल एङ्गल भनेको होइन परिधि के अरे केन्द्रीय कोण भनेको परिधि कोणको कति गुणा हुँदो रहेछ दुई गुणा हुँदो रहेछ भन्ने कुरो बुझाउँछ गर्न सक्छौ अब आज हामीले वृत्तको च्याप्टर 14 अनुसार हामीले वृत्तमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ भन्ने च्याप्टरहरू हामीले पढिसकेका छौँ त्यसै गरी आज हामीले पाठ नम्बर 6 वृत्तमा एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ के हुन्छ बराबर हुन्छ अब हामीले के गर्ने भन्दाखेरि एउटा वृत्त खिच्ने अब वृत्तमा बिचको बिन्दुलाई हामी केन्द्रबिन्दु भनिन्छ के भनिन्छ केन्द्रबिन्दु अब त्यसै गरी पिआरक्यू र पिएसक्यू हामीले परिधि कोणहरू बनाउने के बनाउने परिधि कोणहरू एकचोटि भन त परिधि कोण कुन कुन हामीले बनायौँ क्यू र अर्को कुन बनायौँ पिएसक्यू अब हामीले यसलाई थाहा दिएको लेख्न सक्छौँ अब वृत्तमा केन्द्रबिन्दु ओ छ अनि एउटै चापमा आधारित चाप पिक्यूमा आधारित परिधि कोण पिआरक्यू र पिएसक्यू छन् अब हामीले प्रमाणित गर्नुपर्ने कुन कुन परिधि कोणहरू हो क्यू
पीएसक्यू अनि फेरि हामी एकचोटि चित्रमा हेरौँ पीआरक्यू र पीएसक्यू भयो केही छैन नि यसमा लेख्नुपर्ने पीक्यू र पीएसक्यू अब हामीले यसको लागि अब पूर्व अभ्यास अनुसार हामीले पीओ र ओक्यूलाई जोड्ने केलाई जोड्ने पीओ र ओक्यूलाई जोड्ने केलाई जोड्ने फेरि भनौँ त ओक्यूलाई जोड्ने अथवा खिच्ने खिचौँ होइन पीओ र ओक्यूमा हामीले जुक्तिमा जोड्यौँ केमा जोड्यौँ पीओ र ओक्यू जोड्यौँ होइन अब यसमा के भन्यो पीओक्यूलाई हामी के भन्छौँ केन्द्रीय कोण के कोण हो केन्द्रीय कोण पीओक्यूलाई के भनिन्छ केन्द्रीय कोण अब हामीले यसरी जुक्ति जोडिसकेपछि हामीले प्रमाणमा तथ्यहरू र कारणहरू लेख्ने अब यसमा हामीले पीआरक्यूलाई हामी परिधि कोण भनिन्छ हो पीआरक्यू परिधि कोण हो त्यसको अनि वान आधा अथवा वान बाई टू अनि एङ्गल पिओक्यू पिओक्यू अब यो किन भयो त भएकोले अब त्यसै गरी अर्को परिधि कोण कुन हो भने त पिक्यू बराबर त्यहाँ पनि के हुन्छ आधा क्यू पिओक्यू यहाँ पनि के हुन्छ अब यसमा हेर त अब एक नम्बर र दुई नम्बरमा हेर त अब हाम्रो पिआरक्यू चाहिँ वान बाई टू एङ्गल पिओक्यू छ भने अर्कोमा के छ हेर त पिएसक्यू बराबर वान बाई टू एङ्गल पिओक्यू अनि यो र यो के हो एउटै हो एउटै हो कि होइन हो भनिसकेपछि अब हामीले वान बाई टू पनि छ यहाँ पनि वान बाई टू छ यो र यो के छ हामीलाई यसमा बराबर छ त्यस कारणले यो कोण र यो कोण भनेको कुन कोण पिआरक्यू र पिएसक्यू कोणहरू के लेख्न सकिन्छ त बराबर लेख्न सकिन्छ तथ्य कतिबाट एक र दुईबाट अब ल एकचोटि भन त नानीले पिआरक्यू चाहिँ के को आधा हुन्छ पिओक्यूको अनि पिएसक्यूको पनि कुनसँग आधा हुन्छ क्यूसँग आधा हुन्छ त्यस कारणले परिधिकोणहरू परिधिकोणहरू एकापसमा के लेख्न सकिन्छ त लेख्न सकिन्छ सकिन्छ सकिँदैन अब प्रमाणित भयो कि भएन परिधिकोणहरू के हुँदो रहेछ त बराबर हुन्छ भन्ने कुरो प्रमाणित भयो पाठ योजना छ अनुसार हामीले अर्को उद्देश्य अनुसार अर्धवृत्तमा बनेको परिधिकोणहरू एक समकोण हो भनेर प्रमाणित गर्न जाँदैछौँ के गर्न जाँदैछौँ हामीले आज हो भनेर प्रमाणित गर्न जाँदैछौँ त्यस कारणले अब हामीले एउटा वृत्त खिच्ने होइन कम्पासको सहायताबाट एउटा वृत्त खिच्ने अब जसमा यसमा केन्द्रबिन्दु के छ ओ छ होइन पिकी एउटा के हो व्यास हो त्यस कारणले अब यसमा व्यासमा बन्ने गरी परिधिकोण हामीले पिआरक्यू बनाउने के बनाउने पिआरक्यू बनाउने अब हामीलाई यही कुरो हामीले थाहा दिएकोमा लेख्न जान्नु पऱ्यो केमा छ हाम्रो ओ छ अनि त्यसपछि पिकी एउटा के हो व्यास हो अनि अर्धवृत्तमा बनेको परिधिकोण कुन हो यहाँनिर हेर्ने फिगरमा हेर त पिआरक्यू कुन हो फेरि एकचोटि पिआरक्यू अब त्यस कारणले प्रमाणित गर्नुपर्ने के हो त हामीलाई पिआरक्यू भनेको कति डिग्री आउँछ 90 डिग्री कति डिग्री आउँछ 90 डिग्री हामीले अर्धवृत्तमा बनेको परिधिकोण पिआरक्यूसम्म हामीले भन्यौँ र थाहा दिएको पनि लेख्यौँ र प्रमाणित गर्नुपर्ने पनि लेख्यौँ अब हामीले प्रमाणमा हेर त एङ्गल पिओक्यू पिओक्यू होइन बराबर 180 डिग्री यो किन हुन्छ त सिधा कोण भएकोले त्यस कारणले सिधा कोण हुने बित्तिकै जहिले पनि यसको मान कति डिग्री आउँछ 180 डिग्री कति डिग्री आउँछ 180 डिग्री त्यस कारणले अब हामीले पिआरक्यू भनेको हाम्रो परिधिकोण हो के कोण हो कोण अनि पिआरक्यू बराबर अब यहाँनिर हेर त पिआरक्यू बराबर 1/2 एङ्गल पिओक्यू त्यस कारणले यो लेख्न पाइन्छ पाइँदैन
भएकोले त्यसकारणले हामीले अगाडि अभ्यासमा पढिसकेको छौँ कि एकचोटि फिगरमा हेरौँ त पिआरक्यू होइन बराबर वान बाई टू पिओक्यू हो अनि दुवैको चाप के छ त पिक्यू के चाप छ पिक्यू त्यस कारणले हामी भन्न सक्छौँ भन्छौँ भन्दैनौँ एउटै चापमा भएकोले त्यस कारणले अब हामीले अब पिओक्यूको सट्टामा हामीले कति डिग्री ल्याएर मान राख्छौँ वान बाई टू कति डिग्री 180 डिग्री त्यस कारणले 180 डिग्रीलाई दुईले भाग गर्दा कति डिग्री आउँछ 90 डिग्री आउँछ हो त्यस कारणले पिआरओ भनेको कति डिग्री हो 90 डिग्री अनि यो हामीले 180 डिग्री तथ्य कति कतिबाट लेख्यौँ दुईबाट आज हामीले वृत्तमा एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ भन्ने कुराहरू सिक्यौँ त्यसको लागि अब तिमीले कति जानेको छ अथवा छैन भनेर हामी अहिले मूल्याङ्कन गर्न जाँदैछौँ त्यस कारणले अब हामीले यो दिएको चित्रमा हेर त पिक्यू र आरएस चाहिँ ए बिन्दुबाट गएको छ अनि त्यसपछि आएर हामीले प्रमाणित गर्नुपर्ने के छ त पिबिआर र क्युबिएस हो क्युबिएस प्रमाणित गर्न जाँदैछौँ अब यो प्रमाणित गर्न सक्छौ त तिमीले सक्छौ भने अब मार्करले हामीले अब तिमीले यसलाई प्रमाणित गरेर देखाउ त प्रमाणमा तथ्य र कारणमा पहिला हामीले थाहा दिएको के लेख्नुपर्छ भनेर त छ भनेर लेख्ने होइन अनि प्रमाणित गर्नुपर्ने के लेख्ने क्युबिएस लेख्ने ल अब ल भन त अब यसलाई यो चित्र हेरेर तिमीले कसरी तथ्यमा लेख्छौ पहिला एक नम्बरमा लेख त कुनै एङ्गल लेख्छौ भन्दै जाऊ बराबर के हुन्छ एसएक्यू अनि यो किन बराबर हुन्छ के भएकोले शीर्षा विमुख कोण भएकोले गुड अब यो त्यसै गरी अर्को नम्बर दुई नम्बरमा के लेख्छौँ हामीले एङ्गल पिएआर बराबर कुन हुन्छ पिबिआर अब किन भयो चापमा बनेको चाप कुन हो पिआरमा बनेको के कोणहरू हो यो के कोण हो परिधि कोणहरू के कोण हो बराबर भएकोले हो त्यसै गरी अर्को चित्रमा हेरौँ त हामीले कुनसँग तेस्रोमा के लेख्न सक्छौँ क्युबिएस अनि यसको पनि कारण के हो अब यहाँ एउटै चाप कुन हो एसक्यू गुड अब हामीले कुन कुन बराबर लेख्न सक्छौँ त हामीले अब हामीले कुन कुन बराबर लेख्न सक्छौँ त भन त एङ्गल पिबिआर क्युबिएस गुड अब त्यसरी हामीले लेख्न सकिसकेपछि अब हामी एकचोटि फेरि यसलाई रिभाइज गरौँ अब कारण एकमा हामीले पिएआर र क्युएएस हामीले लेख्यौँ अथवा यस एक्यू लेख्यौँ भने यो किन बराबर भयो भएकोले अब यहाँ तिमीले दोस्रोमा के लेख्यौ हेर त एकचोटि पिएआर र त्यसपछि आएर पिबिआर लेख्यो अनि यो के भयो त अनि कुन चापमा आधारित पिआर चापमा कुन चापमा आधारित पिआर चापमा त्यसै गरी अर्कोमा के लेख्यौँ हामीले यस एक्यू र अर्को के लेख्यौँ क्युबिएस लेख्यौँ अनि यो पनि किन बराबर भयो अनि एउटै चाप कुन हो एसक्यू त्यस कारणले अब हामीले के लेख्यौँ त अब पिबिआर बराबर य अनि क्युबिएस लेख्यौँ भयो अब गर्न सक्छौ तिमी आफैले गरेको हो त्यस कारण तिमीलाई धेरै धेरै धन्यवाद
अब हामीले च्याप्टर नम्बर 14 वृत्त सम्बन्धी केही कुराहरू पढिसकेका छौँ। त्यसमध्येमा आज हामीले वृत्तमा चक्रीय चतुर्भुजका समूहका कोणहरू परिपूरक अथवा दुई समकोण हुन्छ भनेर प्रमाणित गर्न जाँदैछौँ। हामी के गर्न जाँदैछौँ आज? वृत्तमा चक्रीय चतुर्भुजका समूह कोणहरू परिपूरक अथवा दुई समकोण हुन्छ भनेर प्रमाणित गर्न जाँदैछौँ। अब हामीले चक्रीय चतुर्भुज भन्ने बित्तिकै अब हाम्रो यसमा हामीले सर्कलमा एउटा बनाऊ र चारवटा चक्रीय चतुर्भुजमा चारवटा होइन हुन्छ, चारवटा बिन्दुहरू हुन्छ। जस्तै हामीले यसमा अब यो एउटा चक्रीय चतुर्भुज हो होइन। अब चक्रीय चतुर्भुज भइसकेपछि हाम्रो पी क्यू आर यस एउटा चक्रीय चतुर्भुज हो होइन। के हो यो? चक्रीय चतुर्भुज हो। अब यो चक्रीय चतुर्भुजमा अब परिधि कोण र केन्द्रीय कोणको सम्बन्धहरू केही अगाडि हामीले पढिसकेका छौँ। अब भाइ बहिनीहरूले त्यसको बारेमा केही जानकारी अब फेरि हामीले पुनः हामीले चाहिँ दोहोऱ्याउँदछौँ र भाइ बहिनीहरूलाई त्यसको बारेमा केही जानकारी दिने जाँदैछु। अब हामीले चक्रीय चतुर्भुजको बारेमा जानिसक्यो होइन। अब चक्रीय चतुर्भुजको बारेमा जानिसकेपछि अब हामीले अगाडिपट्टि पढिसकेका छौँ यो हाम्रो क्युओआरलाई के भन्छौँ हामीले? केन्द्रीय कोण। के कोण भनिन्छ? केन्द्रीय कोण। अनि क्युपिआरलाई के कोण भनिन्छ? परिधि कोण। के कोण भनिन्छ? परिधि कोण। त्यस कारणले परिधि कोण चाहिँ केन्द्रीय कोणको आधा हुन्छ भनेर हामीले होइन हुन्छ हुँदैन कुन एङ्गल हो? क्युपिआर बराबर 1/2 एङ्गल के हुन्छ? क्युओआर। के एङ्गल हुन्छ? क्युओआर। त्यस कारणले एउटै चापमा आधारित परिधि कोणहरू होइन परिधि कोण केन्द्रीय कोणको के हुन्छ? आधा हुन्छ भनेर हामीले सिकिसकेका छौँ। अनि फेरि यसलाई एकचोटि हामीले हेरौँ त ल भन त फेरि तिमीले भन त परिधि कोण कुन हो? क्युआर बराबर के हुन्छ? 1/2 क्युओआर। किन बराबर हुन्छ? एउटै चापमा आधारित परिधि कोण केन्द्रीय कोणको आधा हुन्छ। आधा हुन्छ। अब त्यसै गरी यसमा भन त यो फिगरमा हामीले यो पनि क्युओआर पनि एउटा के हो? केन्द्रीय कोण हो होइन। अनि क्युएसआर के हो? क्युएसआर। अब हाम्रो यहाँनिर के यसपछि हाम्रो अब क्युएसआर परिधि कोण हो कि होइन? हो कि होइन? क्युएसआर के हो? परिधि कोण। त्यस कारणले क्युओआर के हो? केन्द्रीय कोण। अब त्यसरी केन्द्रीय कोण कुन केन्द्रीय कोण लिने त हामीले भन्दाखेरि यतापट्टिको लिने होइन वृहत केन्द्रीय कोण भन्छ। के कोण भन्छ यसलाई? वृहत केन्द्रीय कोण। त्यस कारणले त्यो परिधि कोण अनि 1/2 वृहत के हुन्छ? केन्द्रीय कोण क्युओआर। अनि यो वृहत भन्ने बित्तिकै कहाँको बुझ्ने? तलको बुझ्ने कि माथिको बुझ्ने? माथिको। ल धन्यवाद। आज हामीले के पाठ पढ्न गइरहेछौँ भन्दाखेरि वृत्तमा चक्रीय चतुर्भुजका समूहका कोणहरू परिपूरक वा दुई समकोण हुन्छ भनेर होइन। अब हामीले यसमा केही कुराहरू जानिसकेका छौँ। अब केन्द्रीय कोण र परिधि कोणको सम्बन्धहरू के रहेछ भन्ने कुरो पनि सिक्यौँ। अब हामीले एकचोटि के पाठ पढ्दैछौँ आज भन त? त्यस कारणले अघि हामीले चक्रीय चतुर्भुज पनि बनाएर देखायौँ। त्यस कारणले पिक्युआर यस एउटा के हो? चक्रीय चतुर्भुज हो, जसमा केन्द्रबिन्दु के छ? हाम्रो ओ छ। त्यस कारणले अब हामीले यहाँनिर पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो भने अब हामीले थाहा दिएकोमा कसरी लेख्न सक्छौँ? ओ छ होइन। अनि चक्रीय चतुर्भुज कुन हो? एउटा खिचिएको छ। अब यसमा चक्रीय चतुर्भुज खिचिएको छ भन्ने बित्तिकै हाम्रो चक्रीय चतुर्भुज खिचिएको छ होइन होइन। त्यस कारणले अब हामीले प्रमाणित गर्नुपर्ने के हो त? कुन एङ्गल हो त हेर त? क्युपिएस होइन, त्यसपछि आएर क्युआरएस बराबर कति डिग्री हुन्छ? यसको समूहकोण भनेको पीको समूहकोण कुन हो त? आर हो कि होइन। त्यस कारण पीको समूहकोण आर भएपछि यसको मान चाहिँ जहिले पनि बराबर जोड्दाखेरि कति डिग्री आउनु पऱ्यो? 180 डिग्री। अनि त्यसरी अर्को के छ हेर त? पिक्युआर र अर्को के छ हेर त? पिएसआर हो। यसको मान पनि कति डिग्री आउँछ? 180 डिग्री। त्यस कारणले अब हामीले यो प्रमाणित गर्नको लागि अघि हामीले सिकेअनुसार केन्द्रीय कोणको सम्बन्धहरू जान्नको लागि त्यस कारणले जुक्तिमा के गर्नु पऱ्यो त भन्दाखेरि क्युओ र ओसीलाई खिचौँ होइन, अथवा ओ र क्यु जोडौँ, अथवा ओ र एसलाई जोडौँ, अथवा
क्यू हो र यस हो खिचौँ अब खिच्न सक्छौँ होइन हामीले जुक्तिमा सक्छौँ अब हामीले प्रमाणमा तथ्य र कारणहरू लेख्न जाँदैछौँ पाठ योजना सातमा हामीले जुक्तिसम्म हामीले सिक्यौँ जुक्तिमा हामीले के गर्यौँ भन्दाखेरि क्यू हो र ओएसलाई जोड्यौँ होइन केलाई जोड्यौँ क्यू हो र ओएसलाई जोड्यौँ अब यसपछि हामी हेरौँ त क्युपिएस परिधि कोण हो होइन अनि यसको केन्द्रीय कोण कुन हो त क्युओएस कुन कोण हो यस वान बाई टू होइन क्युओएस किन भयो त्यो बराबर हुन्छ आधा हुने भएकोले होइन अब त्यसै गरी अब अर्को नम्बरमा हेरौँ त हाम्रो क्युआरएस होइन बराबर अब बृहत बृहत भनेपछि वान बाई टू बृहत क्युओएस यसको पनि कारण के हो कारण एक जस्तै भन्नुपर्छ यसमा के हो भएकोले त्यस कारणले अब यो दुवैतिर हामीले अब हाम्रो यहाँनिर फिगरमा हेरौँ त क्युपिएस र क्युआरएसलाई जोड्ने यो र योलाई जोड्ने जोडिसकेपछि यहाँ वान बाई टू र वान बाई टू कमन लिने त्यसपछि आएर क्युओएस र त्यसपछि बृहत क्युओएसलाई यो र यो जोड्यो हामीले जोडिसकेपछि हामी तथ्य एक र दुईलाई जोड्दाखेरि होइन अब यो जोडिसकेपछि यो एङ्गल क्युपिएस र एङ्गल क्युआरएस इक्वल टु वान बाई टू अब 360 डिग्री इन्टु 360 डिग्री हुन्छ किन हुन्छ भन्यो भने त्यस कारणले वृत्तमा जहिले पनि के हुन्छ एक फनको लगायो भने क्युओएस र बृहत क्युओएस भनेको यहाँदेखि यहाँसम्म एक फनको लगायो भने जहिले पनि कति डिग्री आउँछ 360 डिग्री अब दुईले 360 डिग्रीलाई भाग गर्दाखेरि कति आउने भयो 180 डिग्री त्यस कारणले अब हामी भन्न सक्छौँ क्युपिएस र क्युआरएसको योगफल कति आउने भयो 180 डिग्री अब त्यसै गरी अब त्यसलाई हामीले अब हाम्रो पिक्युआरएस एउटा चक्रीय चतुर्भुज हो यो पनि चतुर्भुज पनि हो चक्रीय चतुर्भुज पनि हो त्यस कारणले अब चक्रीय चतुर्भुजको चारवटै कोणलाई जोड्दाखेरि 360 डिग्री हुन्छ भने अब हामीले हेर त यहाँनिर पिक्युआर यहाँनिर हेर त पिक्युआर र पिएसआर चाहिँ 360मा क्युपिएस र क्युआरएस माइनस गरिदिने अनि यसको मान हाम्रो कति डिग्री हो त 180 डिग्री अब 360मा 180 डिग्री घटायो भने हामीलाई कति आउँछ त 180 डिग्री त्यस कारणले चक्रीय चतुर्भुजका सम्मुखका कोणहरूको योगफल कति डिग्री आउँछ 180 डिग्री हुन्छ भन्ने कुरो प्रमाणित गर्न सकिन्छ होइन आज हामीले चक्रीय चतुर्भुजको सम्मुखको कोणहरू परिपूरक अथवा दुई समूह कोण हुन्छ अथवा 180 डिग्री हुन्छ भनेर प्रमाणित गर्न सिक्यौँ त्यसमध्येमा आज हामीले तिमीले अब कति जानेको छ अथवा छैन भनेर हामीले मैले यो चाहिँ तिमीलाई क्लास वर्क दिइराखेको छु अब दिएको चित्रमा पिक्युआर चक्रीय चतुर्भुज छ पिएसलाई ई बिन्दुसम्म लम्ब्याएको छ अब हामीले प्रमाणित गर्नुहोस् अब यसमा हामीले कुन कुन प्रमाणित गर्ने पिक्युआर र पिएसई हो अनि त्यसपछि अब हामीले अब यो प्रमाणित गर्न सक्छौ सक्दैनौ सक्छौ भने लगाएर यसमा हामीले यतातिर आएर तिमीले प्रमाणित गरेर देखाउने त्यस कारण पहिला प्रमाणित गर्नुभन्दा पहिला के लेख्नुपर्छ थाहा दिएको लेख्नुपर्छ थाहा दिएकोमा के लेख्न सक्छौँ हामीले अनि प्रमाणित गर्नुपर्ने के लेख्छौँ हामीले पिएससी त्यस कारणले अब हामी तथ्यमा के लेख्छौँ नम्बर एकमा प्लस प्लस कि बराबर प्लस आर किन इक्वल टु कति डिग्री हुन्छ इक्वल टु कति हो 180 हो किन सक्रिय चतुर्भुजका सम्मुखका कारणहरू योग 180 हुने भएकोले त्यस कारणले अब अर्को अर्को हामी के लेख्छौँ दोस्रोमा बराबर
ए प्लस प्लस ल ठिकै छ हैन एंगल पी एस आर इक्वल टु 180 डिग्री किन एउटै आधारमा भएकोले सीधा कोण हैन यो एउटै सीधा कोण हो कि नि यो एउटै रेखामा बनेको भने न त्यसकारण यसलाई के भएकोले सीधा कोण भएकोले लेख्न चाहिँ आयो हामीलाई चाहिँ कारण लेख्न आयो नि यो के भएकोले सीधा कोण भएकोले अब त्यसपछि के अब के लेख्न सक्छौँ त हामीले भन त एङ्गल पिक्युआर पिक्युआर प्लस एङ्गल पिएसआर इक्वल टु एङ्गल पिएसई प्लस एङ्गल पिएसआर पिएसआर किन किन बराबर लेख्न सक्छौ किन यहाँ के छ दुइटै दुइटै के छ 180 छ कि छैन अब लेख्न चाहिँ आयो किन भन्दाखेरि दुइटै 180 भएकोले होइन अब यसमा के क्यान्सल हुन्छ त अब हाम्रो पिएसआर अब बाँकी रहन्छ के हो पिएसई त्यस कारणले अब यो चाहिँ कुनै पनि बाहिरी कोण चाहिँ त्यसको होइन आसन्न कोणको सम्मुखको कोणसँग चाहिँ के हुन्छ बराबर हुन्छ भन्ने कुरो पनि थाहा हुने भयो हो कि भएन भयो अब त्यस कारणले अब तिमीले भन्न सक्छौ होइन एकचोटि फेरि यो के भयो चक्रीय चतुर्भुजको भएकोले यो के भएकोले दोस्रो नम्बरमा के हो सिधा कोण होइन के भएकोले सिधा कोण भएकोले अनि दोस्रोमा हामीले एक र दुईमा चाहिँ तेस्रोमा के लेख्यो दुईवटालाई बराबर लेख्यो किन 180 बराबर भएकोले यो लेखेको हो त्यस कारणले अब यसमा पिक्युआर र एङ्गल पिएस बराबर हुन्छ सृजना तिमी यति चाँडो आएको औ म त आए आज सरले हामीलाई प्रयोगात्मक परीक्षण पढाउने भन्नुभएको छ अनि तिमीले के के लिएर आएछौ त मैले त प्रोटेक्टर स्केल कम्पास सबै ल्याएँ तिमीले ल्यायौ त मैले पनि ल्याएँ आज हामीले प्रयोगात्मक परीक्षणमा वृत्तमा एउटै चापमा आधारित केन्द्रीय कोण प्रति कोणको दुई गुणा हुन्छ भनेर प्रमाणित गर्न जाँदैछौँ त्यस कारण के गर्न चाहन्छौ एकचोटि परिभाषा पढ त वृत्तमा एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ अब हामीले सर्कल खिचेछौँ सर्कलको अर्धव्यासहरू कति हुनुपर्छ 3 सेन्टिमिटर भन्दा बढी हुनु पर्यो होइन अब हामीले 3 सेन्टिमिटर भन्दा बढी चाहिँ को एउटा वृत्त खिचेका छौँ ल यसमा तिमीले अब यसमा हामीलाई केन्द्रीय कोण र परिधि कोण खिचेर देखाऊ त अब हामीले अब केन्द्रीय कोण कसरी बन्छ त्यो पनि भन्दै जाऊ दुईवटा अर्धव्यास केन्द्रदेखि दुईवटा अर्धव्यासहरू खिच्ने र अब यसको नाम हामी के राख्न सक्छौँ पी क्यू होइन अनि कुन हो त केन्द्रीय कोण भन त केन्द्रीय कोण ओ पुरै नाम भन्नु पऱ्यो पिओक्यू केन्द्रीय कोण अब यसकोमा आधारित पिक्यूमा आधारित के परिधि कोण कुन बनाउने त बनाऊ त परिधि कोण अब यसमा अलिकति यहाँनिर ल्याएर जोड्ने होइन अब यसमा यसको नाम के हो माथि आर हो होइन त्यस कारणले परिधि कोण कुन हो त भन त पिआरक्यू परिधि कोण हामीले भन्नु पऱ्यो यसरी पिआरक्यू परिधि कोण हो भने केन्द्रीय कोण कुन हो पिओक्यू अब हामीले चार्ट पेपरमा चाहिँ केन्द्रीय कोण र परिधि कोणहरू बनाएका छौँ अब यसमा पनि हामीले कुन केन्द्रीय कोण हो त भन त केन्द्रीय कोण पिओक्यू र अर्को कुन हो परिधि कोण पिआरओ पिआरक्यू अब हामीले दुईवटा सर्कलहरू बनायौँ होइन दुईवटा सर्कलमा चाहिँ केन्द्रीय कोण पनि बनायौँ र परिधि कोण पनि बनायौँ अब हामीले यसलाई अब हामीले यसको चरणहरू लेख्छौँ होइन यसलाई कसरी चरणहरू दुईवटा सर्कल बनाएको छ भनेर चरणहरू लेख्छौँ
अब हामीले तिमीले चाहिँ पीओक्यू केन्द्रीय कोण पनि चिन्यौ होइन, पीआरक्यू पनि केन्द्रीय कोण परिधि कोण पनि चिन्यौ है। अब हामीले दुईवटा फिगरहरू बनाइएको छ। अब यसमा हामी चरणहरू लेख्छौँ, कसरी लेख्छौँ, प्रथम चरण भनेर फरक फरक नाप भएका दुईवटा वृत्तहरू खिचिएका छन्। हामी दुईवटा वृत्त खिचेको खिचेनौँ, अनि यसमा केन्द्रीय कोण अनि केन्द्रबिन्दु के हो त ओ हो। अब एउटै चाप पिक्यू, कुन चाप हो पिक्यू, पिक्यू चापमा आधारित केन्द्रीय कोण के हो त पिओक्यू, पिओक्यू र परिधि कोण अनि पिआरक्यू होइन खिचिएका छन्। अब हामीले केन्द्रीय कोण भनेको कुन हो पिओक्यू को बराबर दुई गुणा होइन अनि कुन हुन्छ पिआरक्यू। अब हामीले यसलाई तालिकामा नापेर देखाउँछौँ। सृजना हामीले चाहिँ तिमीले केन्द्रीय कोण र परिधि कोण पनि चिन्यौ होइन, चरणहरू पनि हामीले लेख्न सिक्यौँ। अब हामीले यो केन्द्रीय कोण र परिधि कोणहरू नापेर देखाउन सक्छौ? सक्छु अब त्यस कारणले प्रोट्रेक्टर लिऊ र त्यसले तिमीले नापेर देखाऊ। अब हामीले कसरी देखाउनु पर्छ, हामीले अब ठ्याक्कै यो चाहिँ 90 कतिमा छ, यसमा ठ्याक्कै यो पोइन्टमा राख्नु पऱ्यो होइन। अब कति डिग्री आयो, 90 डिग्री आयो। त्यस कारणले अर्को हामीले परिधि कोण पनि नाप्ने, अझै माथि जानु पऱ्यो होइन, यो चाहिँ पोइन्टहरूमा जानु पऱ्यो। त्यस कारणले यसको कति आउने हो त 45 डिग्री, 40 बिचमा छ, 40 र 50 बिचमा छ। त्यस कारण यो कति डिग्री भयो, 45 डिग्री भयो। अब त्यसै गरी अब तिमीले त्यसलाई लेख त, यहाँनिर पहिला कति कति डिग्री आयो त्यो लेख त, 90 डिग्री र 45 डिग्री आयो। अब त्यसै गरी अब अर्को फिगरमा पनि नाप त, अब यसमा यहाँनिर सिधा छ यसरी होइन, अनि कति आउने हो त 60 डिग्री, कहाँ 60 डिग्री भयो र हाम्रो 124 डिग्री भयो। त्यसपछि आएर हाम्रो अब आरमा, आरमा नाप्ने, अब यसलाई आरसम्म माथिसम्म पुर्याउने अनि हाम्रो कति हुन्छ 62 डिग्री। अब यहाँ पनि लेखा त त्यसको, अब तिमीले यहाँ चाहिँ 124 डिग्री आयो होइन, कति डिग्री आयो 124 डिग्री आयो। त्यस कारणले अब यहाँनिर कति डिग्री आउने भयो 62 डिग्री भयो। अब यहाँ दुइटा चाहिँ हेर त, 45 दुईले गुणा गऱ्यो भने कति आउँछ त 90 आउँछ। त्यस कारणले पिओक्यू बराबर के हुने भयो त, बराबर एङ्गल पिआरक्यू। अब तल पनि हामी त्यही लेख्न सक्छौँ होइन, त्यस कारणले एङ्गल पिओक्यू इक्वल टु दुई गुणा पिआरक्यू। अब हामीले के भन्न सक्ने भयो त भन्दाखेरि होइन, के भन्न सक्ने भयो त, यसरी नै एउटै चापमा आधारित केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ। त्यस कारणले केन्द्रीय कोण चाहिँ, केन्द्रीय कोण परिधि कोणको कति, परिधि कोणलाई कतिले गुणा गर्यो भने दुईले गुणा गर्यो भने केन्द्रीय कोणसँग बराबर हुन्छ भन्ने कुरो हामीले प्रमाणित गर्न सक्छौँ। अब हामीले सकिन्छ होइन त, आज हामीले प्रयोगात्मक परीक्षणहरू सिक्यौँ, नापेर पनि जान्यौँ। अब तिमीलाई मैले यहाँनिर पिओक्यू चाहिँ हामीले 120 डिग्री दिएको छु भने पिआरक्यू चाहिँ यक्स राखेको छु भने तिमीले यक्सको मान निकाल्न सक्छौ, सक्छौ भनिसकेपछि अब यसमा कसरी लेख्छौ त, ल भन त, किन भयो, किन यसको कारण हामी किन लेख्न सक्छौँ, यो के कोण हो, केन्द्रीय कोण परिधि कोणको दुई गुणा हुन्छ। कुन चापमा आधारित, एउटै पिक्यू चापमा आधारित। अब यसको मानहरू हामीलाई कति कति दिएको छ त्यो राखेर तिमी क्यालकुलेसन गर त, मानहरू निकाल त, 120 डिग्रीलाई के गर्नुपर्छ, भाग गर्नु पर्यो, हुन्छ। अब यसरी हामी मानहरू निकाल्न सक्छौँ, सक्दैनौँ। आज प्रयोगात्मक परीक्षणको
लागि हामीले चाहिँ दोस्रो अभ्यासमा वृत्तमा एउटै चाप आधारित परिधि कोणहरू बराबर हुन्छ वा वृत्तको एउटै वृत्तखण्डका कोणहरू बराबर हुन्छ। त्यस कारणले अब हामीले आज हामी के प्रयोगात्मक परीक्षण गर्न जाँदैछौँ त भन त सृजना, वृत्तमा एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छ वा वृत्तको एउटै वृत्तखण्डका कोणहरू बराबर हुन्छ। अब तिमीले अब हामीले एउटा सर्कल हामी खिचिसकेका छौँ, अब यसमा हामीले केन्द्रबिन्दु के छ हाम्रो ओ छ, अब तिमीले परिधि कोणहरू खिच्न सक्छौ? सक्छु ल आऊ त यसमा, अनि स्केल पनि ल्याऊ, स्केल लिएर चाहिँ तिमीले चाहिँ परिधि कोणहरू खिच्ने। तर जोड्नु पऱ्यो होइन, अनि त्यसपछि आएर तल ठ्याक्क परिधिमा छुनु पऱ्यो होइन। त्यस कारणले पी यसको नाम के राख्ने हामीले, आर क्यू एम भयो। अब ल भन त तिमीले परिधि कोण कुन कुन हो? परिधि कोण PQR देखाउनु पऱ्यो तिमीले, PQR र RMP पी हो, दुईवटा परिधि कोण पनि खिच्न जाने हो, जाने जानेन हो? जाने हो। अब त्यसपछि तिमीले चरणहरू हामीले दुईवटा फिगरहरू बनाएका चित्रहरू छन्, त्यसका दुईवटा चरणहरू हुन्छन्, त्यो चरणहरू लेख्न सक्छ सक्दैन होला? सक्छ सर। अब हामी त्यो चरणहरू कसरी लेख्ने भन्ने कुराहरू जानकारी गराउन जाँदैछौँ। अघि हामीले परिधि कोण पनि तिमीले बनायौ होइन, दुईवटा परिधि कोण पनि बनायौ, अनि परिधि कोणहरू एउटै वृत्तखण्डका पनि बनाउन जानिसक्यो भनेपछि अब यसमा हामी चरणहरू लेख्छौँ। अब हामीले चरणहरूमा के हुन्छ, फरक फरक नाप भएको चाहिँ भएका दुईवटा वृत्तहरू खिचिएका छन्, लेख्न सक्छ सक्दैन? जसमा केन्द्रीय कोण केन्द्रबिन्दु हो छ होइन, एउटै चाप पिआरमा चाहिँ अब आधारित परिधि कोणहरू के हो त तिमी भन त, पिओ र क्युआर र पिएमआर होइन खिचिएका छन्। अब हामीले दुईवटा परिधि कोणहरू के हुन्छ त परीक्षण गर्नुपर्ने के हो त भन्दाखेरि पिक्युआर र पिएमआर चाहिँ के हुन्छ, बराबर हुन्छ भनेर। एउटै चाप आधारित परिधि कोणहरू बराबर हुन्छ भनेर तिमीले हामीले फिगर पनि बनाउन जाने हो होइन, अनि फरक फरक चरणहरू पनि लेख्न सक्यो, परीक्षण गर्नुपर्ने के हो भनेर लेख्न सक्यो। अब तिमीले यसलाई परिधि कोणलाई, परिधि कोण कुन हो त फेरि एकचोटि हामी भनौँ, पिक्युआर, अर्को कुन हो, पिएमआर हो। अनि यो परिधि कोण भइसकेपछि अब तिमीले यसलाई नापेर देखाउन सक्छौ? ल आऊ त यसमा हामीले प्रोट्रेक्टर लिने होइन, प्रोट्रेक्टर लिइसकेपछि अब तिमीले नापेर देखाउने। अब पहिला हाम्रो क्यु नाप, क्युमा राखेर अनि यो 90 डिग्रीको पोइन्टमा राख्ने होइन। अब कति आयो त हाम्रो त्यहाँनिर हातबाट त यसमा 50 डिग्री आयो होइन, 50 डिग्री आयो भने यममा कति आउँछ त, अब यम पनि हेर्ने, यम पनि 50 डिग्री आयो। अब तिमीले अब त्यसै गरी यसमा 50 डिग्री लेख त, एक नम्बरको फिगरमा हामीले कुन कति कति डिग्री आयो, 50 डिग्री आयो, अनि यसमा पनि कति डिग्री आयो, 50 डिग्री आयो। त्यसै गरी अब हाम्रो अर्को फिगरमा पनि अझै हाम्रो पुगेन होइन, अब यो 55 आयो, कति आयो, 55 आयो। त्यसरी अर्कोमा त्यहाँ पनि 55 आयो। त्यस कारणले अब हाम्रो तिमीले लेख्न सक्छौ त कति कति, 55 डिग्री, अर्को पनि कति डिग्री आयो, अनि त्यसपछि रिजल्ट के आयो त, दुबईको के आयो त, दुबई बराबर भयो। त्यस कारणले अब कुन कुन एङ्गल बराबर हुने भयो, पिक्युआर बराबर एङ्गल पिएमआर एमआर। त्यसै गरी तल पनि लेख्न सक्छौँ हामीले, एङ्गल पिक्युआर
त्यस कारण अब हामी के भन्न सक्ने भयो त भन्दाखेरि निष्कर्षमा लेख्न सक्दैनौँ यसरी वृत्तमा एउटै चाप आधारित परिधि कोणहरू के हुन्छ बराबर हुन्छ अथवा वृत्त खण्डमा बनेका कोणहरू के हुन्छ बराबर हुन्छ। आज हामीले प्रयोग नम्बर 3 पढ्न जाँदैछौँ जसमा चक्रीय चतुर्भुजका सम्मुखका कोणहरू परिपूरक हुन्छन्। त्यस कारण अब हामीले दुईवटा सर्कलहरू खिच्ने जसमा सर्कलहरू खिच्दाखेरि कतिवटा अर्धव्यासहरू कति कति सेन्टिमिटरभन्दा बढी हुनुपर्छ 3 सेन्टिमिटर बढी हुनु पर्यो। त्यस कारणले अब हामीले पिक्युआरएस चक्रीय चतुर्भुज हो। अब किन चक्रीय चतुर्भुज हो भन्दाखेरि चतुर्भुजका चारवटा शीर्ष कोणहरू वृत्तमा आएको भएकोले होइन भएकोले अब हामी चरणहरू लेख्न सक्दैनौँ। हामीले अब हामीले प्रथम चरणमा फरक फरक नाम भएका दुईवटा वृत्तहरू खिचिएका छन् भनेर लेख्ने जसमा वृत्तका केन्द्रबिन्दु छ प्रत्येकमा पिक्युआरएस चक्रीय चतुर्भुजहरू खिचिएका छन्। अब हामी भन त पीको सम्मुखको कोण कुन हो आर हो क्यूको कुन हो यस हो तिमीले देखाउन सक्छौ देखाउ त हातले देखाउ त त्यसमा पीको पीको सम्मुखको आर आर क्यूको सम्मुखको यस यस छन्। अनि यो दुईवटालाई जोड्यो भने पी र आरलाई जोड्यो भने कति डिग्री आउनु पर्यो 180 डिग्री र क्यू र यसलाई जोड्यो भने कति डिग्री आउनु पर्यो 180 डिग्री हुन्छ। चक्रीय चतुर्भुजका सम्मुखका कोणहरूको परिपूरक हुन्छ भनेर हामीले चित्र पनि बनाउन सिक्यौँ दुईवटा वृत्तमा। अब हामीले चरणहरू पनि लेख्न सिक्यौँ। अब तिमीले पिक्युआरएस चक्रीय चतुर्भुज हो पिक्युआरएस अर्को चित्रमा पनि चक्रीय चतुर्भुज हो भने अब तिमीले पी र आर र क्यू र यसलाई नापेर देखाउन सक्छौ ल त नापेर देखाऊ त यसको मानहरू कति कति हुन्छ तिमीले देखाउने। अब मिलेन त्यसमा त्यसमा अलिकति यसरी मिलाउने होइन यहाँ 85 आयो होइन अब त्यस कारणले त्यस गरी अब यसमा आरमा पनि राख्ने अब आरमा पनि नाप्ने अब हाम्रो 95 आयो होइन यहाँनिर 95 आयो 90 र अब यताबाट नाप्दै जाने हामीले होइन यसको यो काउन्ट गर्दाखेरि 0 सुरु गर्ने होइन सुरु गर्दाखेरि 90 भयो 90 र 100 बिचमा कति हुन्छ 95 हुन्छ। अब यो चाहिँ पी चाहिँ कति आयो 85 डिग्री आयो भने आर कति आउने हो 95 डिग्री अब दुइटालाई जोड्दाखेरि कति डिग्री आयो 180 डिग्री आयो। त्यसै गरी हामीले क्यूमा क्यूमा तल यसरी मिलाउने तल होइन त्यसपछि अब कसी कति डिग्री आयो 80 त्यसै गरी अर्को अब हामीले त्यसै गरी यसमा पनि राख्ने होइन यसमा राखिसकेपछि अब हाम्रो कति आउँछ अब यसमा होइन यतातिर होइन 100 आउने भयो अब यसमा कति आयो 180 आयो अनि यसमा कति आउने भयो डिग्री त्यस कारणले क्यू र आर पनि 180 डिग्री भयो। अब त्यसै गरी दोस्रो फिगरमा पनि तिमीले आफैले नापेर देखाउन सक्छौ एकचोटि कोसिस गरिहाल त होइन पहिला पीमा नाप्ने पीमा अब पीमा नाप्दाखेरि यसरी सिधा राख्नु पर्यो होइन अब यहाँ पनि 85 आयो अब यति 85 आयो भने अब यसरी हामीले यहाँ राख्न सक्छौँ 85 लेख त त्यहाँनिर अब 85 आउने बित्तिकै अर्को कति डिग्री हुनुपर्छ त 95 राख्नु पर्यो होइन अब यो पनि 180 डिग्री नै हुने भयो त्यस कारणले एङ्गल पी एङ्गल आर 180 डिग्री आउनु पर्यो। अब त्यसै गरी अर्को फिगरमा हामीले होइन क्यू क्यू नाप्दै एकचोटि अलि होइन 80 डिग्री छैन होला यसमा हामीले यसरी होइन अब यसमा अलिकति कम छ होइन एकचोटि हजुर छोडौँ त होइन यसरी कति डिग्री आयो त यहाँ पनि 80 डिग्री नै आयो तर फिगर हाम्रो उस्तै उस्तै भएकोले बराबर हुन पनि सक्छ नहुन पनि सक्छ त्यस कारणले यो 80 आयो अनि यसमा पनि क्यू 80 आयो भनिसकेपछि यसमा पनि कति 100 होइन त्यस कारणले अब हाम्रो आर अब यसमा हामीलाई यसमा प्रिन्ट हाम्रो मिस्टेक भएको रहेछ त्यस कारणले पीको समूहकोण आर हो भने क्यूको समूहकोण के हो त हामीलाई यहाँ यस हो त्यस कारणले हाम्रो यहाँ यस यहाँ पनि यस क्यू र यसलाई जोड्दाखेरि कति डिग्री आउने भयो 180 डिग्री
क्यू र यसलाई जोडाएर कति डिग्री आउने हो 180 डिग्री. अब निष्कर्ष हामी कसरी लेख्न सक्छौँ, यसरी नै चक्री चतुर्भुजका समूहका कोणहरूको परिपूरक हुन्छन् भन्ने कुरो भन्न सकिन्छ. आज हामीले प्रयोगात्मक परीक्षणको चाहिँ चौथो अभ्यासमा जाँदैछौँ. आज हामीले के सिक्दैछौँ भन्दाखेरि अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर. अब हामीले त्यसमा दुईवटा सर्कलहरू बनाउने जसको अर्धव्यास कति सेन्टिमिटरभन्दा बढी हुनुपर्छ, 3 सेन्टिमिटर बढी हुनु पऱ्यो. अब हामीले दुईवटा वृत्तहरू खिचेर ल्याएका छौँ, होइन, खिचेका छौँ. अब जसमा हामीलाई एबीलाई व्यास भनिन्छ, के भनिन्छ, व्यास भयो, अनि ओ चाहिँ केन्द्रबिन्दु भयो. अब यसपछि यो व्यास खिचिसकेपछि यो सर्कललाई दुईवटा भागमा विभाजन गर्यो, अनि यसलाई हामीले यो माथिको भागलाई पनि अर्धवृत्त, तलको भागलाई पनि अर्धवृत्त भन्छौँ. त्यसकारणले अब दुईवटा अर्धवृत्त खिचिसकेपछि अब हामीले दुईवटा अर्धवृत्त खिच्यौँ. अब हामीले यसमा चरण कसरी लेख्ने त भन्दाखेरि फरक फरक नाप भएका दुईवटा वृत्तहरू खिचिएका छन् जसमा वृत्तको केन्द्रबिन्दु ओ छ भनेर लेख्ने. एबी एउटा व्यास हो, अर्धवृत्तमा बनेको परिधि कोण कुन हो त, एसिबी छन् भन्नु पऱ्यो, एसिबी छन् भनेर लेख्ने हो. लेखिसकेपछि अब हामीले परीक्षण गर्नुपर्ने के हो त भन्दाखेरि एङ्गल एसिबी इक्वल टु 90 डिग्री. ल अब तिमीले अर्धवृत्तमा बनेको परिधि कोण कुन हो भन त, एसिबी हो. अब यसमा हामीले तिमीले यसलाई अब हामीले वृत्त पनि खिच्न सक्छौ, व्यास पनि खिच्न सक्छौ, त्यसपछि आएर हामीले परिधि कोण पनि खिच्न सक्यौँ, होइन, खिच्न सक्छौ सक्दैनौ, सक्छौ. अब त्यस कारणले अब हामीलाई यसलाई नापेर देखाउनु पर्यो प्रोटेक्टरको सहायताबाट अथवा चापको सहायताबाट तिमीले एसिबीलाई नापेर देखाउने. ल त नापेर देखाऊ त. हुन्छ सर. अब एसिबीलाई नापेर देखाउने. नब्बे डिग्री आयो. अब तिमीले एसिबीमा कति डिग्री आयो, 90 डिग्री आयो, होइन. अब त्यसरी अर्को चित्रमा पनि तिमी हेर त, एसिबीलाई एसिबीमा अब यसरी मिलाउने र यसमा पनि कति डिग्री आयो त, यहाँनिर हेर त 90 डिग्री आयो. यसमा हामीले मिलायौँ, होइन, राख त फेरि राख, अनि हामीले देख्ने गरी राख्नु पऱ्यो, होइन, यसरी, होइन. अब यसरी राख्ने बित्तिकै 90 डिग्री आयो. एसिबी कोण कति डिग्री आउने भयो त, दोस्रो चित्रमा पनि 90 डिग्री आयो. अब के भन्न सक्छौ त हामीले, यसरी नै अर्धवृत्त. अब हामीले एबिसीको भ्यालु चाहिँ कति डिग्री आउने भयो त, 90 डिग्री. त्यस कारणले अब हाम्रो एङ्गल एबिसी इक्वल टु कति डिग्री आयो, 90 डिग्री. त्यसै गरी तल पनि हामी के लेख्न सक्छौँ, एङ्गल एसिबी सरी, यहाँ पनि हाम्रो यहाँ गल्ती भएको छ, यसलाई हामी सी काटेर यहाँनिर हामी बी लेख्छौँ, एसिबी, अनि यहाँ पनि हाम्रो कति हुन्छ, एसिबी, होइन, अनि एसिबी पनि कति डिग्री आउने भयो, 90 डिग्री हो. अब यसरी हामीले यसरी नै अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर भन्न सकिन्छौँ. सिक्न सक्दैनौ, खिचेर देखाउन सक्छौ, सक्छौ, होइन. ल आजलाई हामीले यसरी नै अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर भन्न सक्ने भयौँ, गर्न सक्ने भयौँ. त्यस कारण अब हामी म एउटा क्वेसन तिमीलाई दिन्छु, त्यस कारण यो क्वेसन अनुसार तिमीले एन्सर निकाल्नु पर्ने हुन्छ. हुन्छ सर. अब हामीले अहिले भर्खर हामीले अर्धवृत्तमा बनेको एक अर्धवृत्तमा बनेको परिधि कोण एक समकोण हुन्छ भनेर प्रमाणित गरिसक्यौँ, होइन. अब मैले तिमीलाई एउटा क्वेसन दिएको छु, होइन, एबी एउटा व्यास हो अनि एसिबी एउटा परिधि कोण हो भने अब तिमीले यसभित्रबाट यक्सको मान निकाल्ने कसरी गर्न सक्छौ भन त. सर्वप्रथम त सबभन्दा पहिला एसिबी इक्वल टु 90 डिग्री लेख्ने. किन भयो, अर्धवृत्त भनेको परिधि कोण जहिले पनि 90 डिग्री हुन्छ, अनि एसिबी 3x दिएको छ, इक्वल टु 90 डिग्री. एक्स भनेको 90 डिग्री अपन 3 इक्वल टु 30 डिग्री. त्यस कारणले एक्सको मान कति डिग्री आयो त, 30 डिग्री आयो. अब तिमीले अब यस्तो क्वेसनहरू दियो भने गर्न सक्छौ, गर्न सक्छ सर. शीर्षक वृत्तको अभ्यासमा प्रयोगात्मक परीक्षणभित्र हामीले यो पाँचौँ अभ्यास हो. त्यसमा हामीले प्रयोगात्मक परीक्षण गर्दाखेरि पाँचौँ अभ्यासमा के छ भनेर भन्दाखेरि चक्रीय चतुर्भुजको एक भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोणसँग के हुन्छ, बराबर हुन्छ. अब एकचोटि तिमीले फेरि एकचोटि पढ त,
सक्रिय चतुर्भुजको एक भुजा लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोणसँग बराबर हुन्छ। अब तिमीले चक्रीय चतुर्भुज खिच्न जान्नु पर्यो होइन। चक्रीय चतुर्भुज खिच्न जानिसकेपछि त्यसलाई एउटा भुजालाई लम्ब्याउनु पर्यो। तिमीले लम्ब्याउन सक्छौ सक्दैनौ? सक्छु सर। सक्छौ भने लाएर त्यसमा गर त। अब यसमा यहाँ छ है, अब यो चक्रीय चतुर्भुज बनाऊ होइन। Good. अब त्यसपछि आएर हामीलाई एउटा भुजालाई लम्ब्याउने हो। अब यसमा हाम्रो नाम के राख्ने त? पी क्यू क्यू यस भयो। अनि बाहिरलाई हामी के राख्छौँ? यम राख्छौँ। अब यसमा बाहिरी कोण कुन हो भन त? बाहिरी कोण एसआरएम एसआरएम चिन्ह लगाउन सक्छौँ। अनि त्यसपछि त्यसैको आसन्न कोण भनेको के हो त? त्यसैको नजिकको कोण होइन, यसलाई हामी के कोण भन्छौँ? यो दुइटाको आसन्न कोण। अनि आसन्न कोणको सम्मुख कोण भनेको कुन कोण हो त? क्युपिएस क्युपिएस भयो। चिन्ह लगाउँ त त्यहाँ पनि हो। गुड, तिमीले त दुइटै कुरो चिन्यौ नि एकैचोटि, बाहिरी कोण पनि चिन्यौ र त्यसैको आसन्न कोणको सम्मुख कोण पनि चिन्यौ होइन। अब यसलाई हामीले अब वृत्तको केन्द्रबिन्दु के राख्छौँ हामीले यहाँनिर? ओ। त्यस कारणले हामी ओ पनि लेख्न सक्छौँ होइन। अब यो दुईवटा चरणहरू हामीले यस्तै फिगरहरू कतिवटा बनाएर गर्ने? दुईवटा फिगर बनाउने। अब हामीले तिमीले चक्रीय चतुर्भुज पनि खिच्न जान्यो, अब त्यसपछि दुईवटा चक्रीय चतुर्भुजहरू खिचिएका छन् होइन। अब यसपछि आएर हामीले त्यसलाई कसरी लेख्ने भन्ने कुरा आयो। प्रथम चरणमा कसरी लेख्ने भन त? फरक फरक नाप भएको दुईवटा वृत्तहरू खिचिएका छन् होइन। अब जसमा वृत्तको केन्द्रबिन्दु ओ छ, प्रत्येक वृत्तमा पिक्युआरएस के हो? चक्रीय चतुर्भुज छ। अनि यो चक्रीय चतुर्भुजलाई कुन भुजालाई लम्ब्याएको छ? क्युआर भुजालाई। कति बिन्दुसम्म लम्ब्याएको छ? एम बिन्दुसम्म लम्ब्याएको छ। अब तिमीले चिनिसकेको छ बाहिरी कोण कुन हो भने त एसआरएम र अनि त्यसको भित्री आसन्न, त्यसको आसन्न कोणको सम्मुख कोण कुन हो त? क्युपिएस हो। क्युपिएस हो। अनि यो दुईवटाको नापहरू के हुनुपर्छ? बराबर बराबर हुनुपर्छ। परिभाषा अनुसार के आउनुपर्छ? बराबर हुन्छ। अब हामीले तालिकामा यो दुईवटा कोणहरूलाई नापेर देखाउने। चक्रीय चतुर्भुज पनि खिच्न सक्यो होइन, अनि क्युआर पनलाई यम बिन्दुसम्म पनि लम्ब्यायो। अब लम्ब्याइसकेपछि अब तिमीले हामीले देखाउनु पर्ने परीक्षण गर्ने पनि लेख्यौ होइन। त्यसपछि हामीले प्रथम चरण पनि लेख्यौ, त्यो परीक्षण गर्नुपर्ने पनि लेखिसकेपछि अब तिमीले एसआरएम र क्युपिएसलाई नापेर देखाउन सक्छौ सक्दैनौ होला? सक्छु। अब त्यसपछि प्रोट्रेक्टर ल्याऊ, तिमीले चाप ल्याऊ र यसलाई नापेर देखाऊ त। अब पहिला हाम्रो अनि यो पोइन्टहरू मिलाउने, तलको यो पोइन्टहरू मिलाउने यहाँनिर होइन। अब यसमा अब यहाँ कति छ त? 90 अलिकता बढी छ होइन। अब 93 लेख्न सक्छौ होइन। 93 भयो भने अब पीलाई पनि नाप। अब पीलाई कसरी यसरी नाप्ने होइन? अब यो पनि अब अलिकता हाम्रो तिमीले उतातिर सिधा मिलायो मिलाएपछि यो पनि कति आयो त? 93। त्यस कारणले अब हामीले यसमा 93 लेख्न सक्छौ होइन। तिमी आफै लेख त, कति डिग्री आयो? 93 डिग्री भयो भने क्युपिएस पनि कति आयो? 93 डिग्री आयो। त्यसै गरी अर्को फिगरमा पनि तिमीले होइन, अब तिमीले नाप्नु देखाउन सक्दैन हेर त एकचोटि। अब त्यसै गरी अब त्यो 90 अलिक बढी छ, 95 नै छ होइन। अब त्यसै गरी यो 95 भयो भने क्युपिएस पनि कति आउनुपर्छ त? 95 कसरी आउनु पर्यो? 95 हो होइन। अब यसपछि त्यहाँ पनि 95, दुबईमा हामी के लेख्न सक्छौँ? 95 लेख्न सक्छौँ हो। अब यहाँ पनि कति आउने भयो? 95 डिग्री। त्यस कारण अब परिणाम के भयो त? दुइटै के भयो त? बराबर भयो। त्यस कारण हामी के लेख्न सक्छौँ? एङ्गल एसआरएम इक्वल टु एङ्गल क्युपिएस पिएस, तल पनि त्यही लेख्न सक्छौँ होइन हामीले यस आर एम इक्वल टु क्यु पी
यस भयो। अब यसरी हामी भन्न सक्छौँ चक्रीय चतुर्भुजका एक भुजालाई लम्ब्याउँदा बन्ने बाहिरी कोण त्यसको आसन्न भित्री कोणको सम्मुख कोणसँग के हुन्छ त बराबर हुन्छ भन्ने कुरो प्रयोगद्वारा प्रमाणित गर्न सक्छौँ हामीले सक्छौँ। अब हाम्रो शीर्षक नम्बर 14 वृत्तको अब हामीले प्रयोगत्मक परीक्षणहरू पनि सकिसक्यौँ। अब यसमा हाम्रो स्पर्शरेखा सम्बन्धी ज्ञानहरूमा जाँदैछौँ। अब स्पर्शरेखा वृत्तकोलाई स्पर्शरेखा भनेको के हो भन्ने कुरो हामी जानकारी गराउँदैछौँ र अर्धव्यास र स्पर्शरेखाको सम्बन्धहरू के छ भनेर पढाउन जाँदैछौँ। अब नानी सुन, अब हामीले अब पूर्व अभ्यासमा हामीले वृत्तका धेरै प्रयोगात्मक परीक्षण पनि गऱ्यौँ। अब यसमा पनि हामी प्रयोगात्मक परीक्षणको साथसाथै चिन्हको साथसाथै प्रयोगात्मक पनि गर्दछौँ। अब हामीले प्रयोगात्मक भनिसकेपछि यसलाई नापेर देखाउँछौँ हुन्छ कि हुँदैन भनेर। अब हामीले के छ भन्दा आज हाम्रो च्याप्टरमा वृत्तमा अर्धव्यासले रेडियस, अङ्ग्रेजीमा हामी रेडियस भन्छौँ, स्पर्शरेखा स्पर्श बिन्दुमा 90 डिग्री कोण बनाउँछ। अब हामीले स्पर्शरेखा भनेको के हो भन्ने कुरो अब हामीले यहाँ देखाइएको छ TAN हो, यो एउटा चाहिँ स्पर्शरेखा हो किनभने यो सर्कललाई यो एउटा रेखाले छोयो, केमा छोयो त ए बिन्दुमा, के बिन्दुमा छोयो ए बिन्दुमा छोयो, त्यस कारण हामीले TANलाई के भन्छौँ स्पर्शरेखा भनिन्छ। अब बिन्दु एलाई स्पर्श बिन्दु भनिन्छ, यो जुन छोएको बिन्दु हुन्छ स्पर्श बिन्दु भयो। अनि ओए के हो त हाम्रो अर्धव्यास भयो। अब यहाँ हेर त अर्धव्यासले स्पर्श बिन्दुमा छोयो, छुइसकेपछि अब हामी यहाँ लेखेको छौँ ओएएन ओएएन र अर्को लेखेको छौँ हामीले ओएटी लेखेछ। अब यो कति डिग्रीको कोण हुन्छ भनेर हामीले प्रोट्रेक्टरले नापेर देखाउन सक्छौँ तिमीले। अब हेर त कति डिग्री आउँछ, अब हाम्रो यहाँनिर सिधा आयो होइन, सिधा आउने बित्तिकै अब हाम्रो 90 डिग्री आयो होइन। अब यहाँ कति डिग्री आउँछ त 90 डिग्री। अब एउटा 90 भएपछि अर्को पनि कति डिग्री आउँछ 90 डिग्री हुन्छ, त्यस कारणले अब तिमीले यहाँ कति डिग्री हुन्छ त 90 डिग्री भयो, तल पनि कति डिग्री आउने भयो 90 डिग्री भयो। अब हामी यसरी पनि भन्न सक्छौँ यो एउटा कोण 90 डिग्री भयो भने यसको आसन्न कोण पनि 90 डिग्री हुन्छ, त्यस कारण यो दुइटै कोणहरू, त्यस कारण यो 90 डिग्री भएपछि के हुन्छ त ओए लम्ब भयो कि भएन भयो। आज हामीले स्पर्शरेखाको हामीले अर्धव्यासले स्पर्शरेखामा 90 डिग्री कोण बनाउँछ भनेर जानिसक्यौँ होइन। अब त्यसरी हाम्रो दोस्रो होइन स्पर्शरेखा सम्बन्धी दोस्रो अभ्यासमा बाह्य बिन्दुबाट एउटा वृत्तमा खिचिएका दुई स्पर्शरेखाहरूका स्पर्श बिन्दुसम्म बराबर दूरीमा हुन्छन् भनिसकेपछि अब हामीले यो एउटा सर्कल भयो होइन, सर्कल भइसकेपछि एपी पनि के हो स्पर्शरेखा हो होइन, अनि बिपी पनि के हो स्पर्शरेखा हो। अब यो दुईवटा स्पर्शरेखाहरू छन् तर यो बिन्दु कहाँबाट खिचिएको छ त पीबाट खिचिएको छ, पीबाट एसम्म खिचिएको छ, पीबाट बीसम्म खिचिएको छ भने अब यो के हुन्छ भनेर तिमीले स्केलले नापेर देखाउन सक्छौ होइन। अब तिमीले अब लेख त, अब यसमा एपी एपी लेख, अनि अर्को के हुन्छ तल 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 लेख्ने बिपी होइन। अब तिमीले स्केल लिने, स्केल लिइसकेपछि अब यसको नापहरू कति हुन्छ भनेर देखाउने। अब हाम्रो स्केलमा होइन तल पनि कति छ 6.6 छ, अनि त्यसपछि अब लेख्न सक्छौ तिमीले यहाँ 6.6 सेन्टिमिटर भयो होइन, 6.6 सेन्टिमिटर होइन, अनि इक्वल टु यहाँ पनि कति आउँछ 6.6 भयो। अनि यसबाट के थाहा भयो त जुन बिन्दुबाट के अरे स्पर्श रेखा खिचिएको छ त्यो रेखा बराबर हुन्छ, दुईवटा रेखाहरू के हुन्छ बराबर हुन्छ भन्ने कुरो प्रमाणित भयो कि भएन हामी देखाउन सक्छौँ सक्दैनौँ। त्यस कारण एउटा बिन्दुबाट दुईवटा स्पर्श रेखाहरू खिचियो भने ती रेखाहरू त्यसले पनि के हुन्छन् बराबर हुन्छन्। अब स्पर्श रेखा सम्बन्धी हामीले दुईवटा कुराहरू सिकिसक्यौँ। अब हाम्रो तेस्रो कुरो आयो छ, अब वृत्तको कुनै स्पर्श रेखासँग स्पर्श बिन्दुबाट खिचिएका कुनै जीवाले बनाएको कोणसँग क्रमशः एकान्तर वृत्तखण्डका कोणहरूसँग बराबर हुन्छ। अब हामीले TAN के हो स्पर्शरेखा हो, अनि CA के हो जीवा हो होइन, अनि जीवाले बनाएको कोण भनेको CAN भयो एउटा भयो भने अर्को चाहिँ के हुन्छ CAT भयो। अब CANको एकान्तर वृत्तखण्ड कुन हो त कतापट्टि हो भनेर देखाउ त, कतापट्टि हो ABC भयो होइन, भने CAT को लागि एकान्तर वृत्तखण्ड कुन हो त ACN
एसिडी एसिडी अथवा एडिसी भन्छ हामी के भन्छौँ एडिसी भयो अब तिमीले यसमा एकान्तर वृत्त खण्डमा बनेको कोणहरू भनिसकेपछि अब कहाँबाट कहाँ जोड्ने त हामीले सिएएनको एकान्तर वृत्त खण्डमा बनेको कोण कहाँ हुनसक्छ त सिएएनको एबिसी अब एबिसी हुनसक्छ भने तिमीले चाहिँ लाइन तान्न सक्छौ होइन अब हामीले बीमा टक्क पोइन्टहरू मिलाउने अब बी भयो अनि त्यसपछि आएर सीबाट केमा जोड्ने बीमा जोड्ने अनि अब कुन हो त एकान्तर वृत्तखण्ड कुन हो त भनेपछि यो कोण हो अनि यसको लागि कुन हो त सिएएन भयो गुड अब त्यसै गरी अर्को सिएटीको लागि एकान्तर वृत्तखण्ड बनेको कोण कुन हुन्छ त अब कुनलाई कुन कुनलाई जोड्ने हामीले एडिसी ल अब एडिसीलाई पनि जोडौँ ए र डीलाई पनि जोड्ने यसमा त्यसपछि आएर भनौँ होइन अब त्यसमा सिएएनको एकान्तर वृत्तखण्ड कुन हो त एडिसी एडिसी हो गुड अब यसमा डबल गर्न सक्छौ डबल गर होइन डबल यो भयो भने अर्को कुन हुन्छ यसका यसको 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 लागि कुन हुन्छ त सिएटी हुन्छ होइन के हुन्छ सिएटी अब यसलाई यो सिएटी भयो भयो अब तिमीले अब सिएएन र सिएटी सिएएन र सिएएनसँग एकान्त वृत्तखण्ड कुन हो त एबिसी हो होइन अब यहाँ सिएएन लेख्न सक्छौ एङ्गल सिएएन होइन र तल हामी लेखौँ अर्को एङ्गल सिएटी कहाँ सिएडी हो सिएडी सिएएनको एकान्त वृत्तखण्ड कुन हो त एबिसी एबिसी हो ए होइन बिसी हो अब त्यसलाई अब यसको हामी नापेर देखाउन सक्छौँ होला होइन अब यसमा हामीले एकचोटि कोसिस गरौँ त यसमा नापेर मिल्छ मिल्दैन हामीले सिएएन राख्ने तल तल मिल्यो पोइन्ट मिल्यो अझै मिलेको छैन होइन कति आयो अब 70 र 80 बिचमा आयो यहाँबाट हामी यसरी नाप्ने होइन 75 आयो भनिसकेपछि अब त्यसैको एकान्तर वृत्तखण्ड बनेको कुन हो एबिसी एबिसी हो अब हामीले तलको लाइन मिलाउन सक्छौँ होइन अब यसपछि आएर हामीलाई यसरी आउने बित्तिकै यहाँ पनि कति आउने हो त 70 यहाँदेखि यहाँसम्म यसरी राख्ने बित्तिकै 70 80 बिचमा आयो भनेको 75 हो त्यस कारणले एकान्त वृत्तखण्डमा बनेको कोण यो कति डिग्री आयो 75 डिग्री आयो होइन तल पनि कति आयो 75 अब त्यसपछि हामीले के भन्न सक्ने भयो त ती दुई कोणहरू के हुन सक्छन् बराबर हुन्छ अब त्यसरी भन त अब ननापिकन हामी भन्न सक्छौँ कि सक्दैन होला सिएटीसँग कुन बराबर हुन्छ एडिसी गुड होइन सिएटीसँग कुन बराबर हुन्छ एडिसी किनभने एकान्तर वृत्तखण्डमा बनेका कोणहरू जहिले पनि के हुँदो रहेछ बराबर हुन्छ स्पर्श रेखा सम्बन्धी हामीले तिनवटा गुणहरू सिकिसकेका छौँ अब तिमीलाई मैले एउटा चाहिँ क्वेसन दिएको छु एउटा वृत्तमा दुईवटा स्पर्श रेखाहरू दिएको छु अनि त्यसपछि हामीलाई यहाँ यक्सको दिएको छ यहाँ एउटा चाहिँ एउटा कोण चाहिँ हामीले 75 दिएको छ भने तिमीले यक्सको मान निकाल्न सक्छौ सक्दैन सक्छौ भने ल अब निकाल त कसरी गर्छौ एङ्गल ओ ए पी इक्वल टु 90 डिग्री अनि अर्को कोण हुन्छ 90 एङ्गल ओ बी पी इक्वल टु 90 डिग्री 90 डिग्री अनि यो दुईटा किन 90 डिग्री भयो किनभने स्पर्श रेखाबाट खिचिएको अर्धव्यास 90 डिग्री भएकोले अर्धव्यासले कति डिग्री कोण बनाउने भएकोले 90 डिग्री बनाउने भएकोले कोण बनाउने भएकोले हो ल अर्को अब के गर्न सक्छ त अब हामीले अब सबैलाई जोड्दिने जोड्ने एङ्गल ए ओ बी बी प्लस एङ्गल ओ ए पी प्लस एङ्गल ओ बी पी प्लस एङ्गल ए पी बी इक्वल टु
360 डिग्री हो चतुर्भुजको चारै कोणको योग 360 डिग्री हुन्छ हुने भएकोले हो अब यसको मानहरू राख्ने एओबी भन्ने ठाउँ कति हो त एओबी एक्स एक्स हो प्लस ओए ओएपी 90 डिग्री 90 प्लस प्लस ओबीपी 90 डिग्री 90 डिग्री प्लस 75 डिग्री इक्वल टु 360 डिग्री अब तिमीले सबैलाई जोड्न सक्छौ इक्वल टु 360 डिग्री यो माथि पनि लेख्न सक्छौ तिमीले होइन अनि एक्स इक्वल टु पाँचको पाँचै भयो होइन कति हुन्छ 255 हो इक्वल टु कति हुन्छ 360 माइनस 225 डिग्री अनि कति आउने हो त एक सय पाँच होइन 60 55 घट्यो 5 आउँछ होइन ल तिमीले लेख्न जान्यौ भन्न पनि जान्यौ फेरि एकचोटि रिभाइज गरौँ त्यसलाई होइन यो किन किन भयो अर्धव्यासले बनाएको ले बनाएको कोण भयो होइन अनि यो चक्रीय चतुर्भुजका चारवटै भुजाहरूको योग 360 डिग्री भुजाको कोणको हुन्छ कोणहरूको योग 360 डिग्री हुन्छ अनि यसको मानहरू राख्यो र एक्सको मान कति निकाल्यो 105 डिग्री वृत्त सम्बन्धी हामीले तिनवटा स्पर्श रेखा सम्बन्धी तिनवटा गुणहरू सिकिसकेका छौँ अब यसमा तिमीलाई हामीले यहाँनिर पिकी एउटा स्पर्श रेखा हो अनि त्यसपछि क्युआर हामी सिधा रेखा दिएको छ पिबिआर पनि एउटा सिधा रेखा खिचिएको छ अब यसमा हामीले यसको मान बिक्युपी भनेको एक्स हो बिक्युआर भनेको 3x भयो भने अब तिमीले एक्सको मान निकाल्नु पर्ने हुन्छ सक्छौ सक्दैन होला कोसिस गरेर हेर त एङ्गल बिक्युपी इक्वल टु एङ्गल क्युआर बी इक्वल टु एक्स किन भयो किनभने स्पर्श रेखाबाट खिचिएको सरल रेखाका एकान्त वृत्त खण्डका कोणहरू भएकोले तपाईँहरूलाई अलिकति भन्न जानेनौ एकान्तर वृत्त खण्डमा बनेका कोणहरू भएकोले हो वृत्त खण्डका अब त्यसपछि हामी के गर्छौँ त्यसपछि हामीले यो त्यो र यो प्लस गरेर निकाल्छौँ आरक्युपी प्लस एङ्गल आरपिक्यु प्लस एङ्गल पिआरक्यु इक्वल टु 180 डिग्री 180 डिग्री हो अब क्युको ठाउँमा हामीले के लेख्न सक्छौँ होइन एक्स प्लस 3x प्लस पीको ठाउँमा 30 डिग्री आरको ठाउँमा एक्स 180 डिग्री इक्वल टु अब के गर्ने हामीले अपन 5 गर्ने अनि एक्सको मान कति आउँछ 30 डिग्री